क्वेशन बुझियो है सबैले? अब म स्टार्ट गरिदिन्छु बुझाउन, सुन। अब म सोलुसन गर्न स्टार्ट गरेँ है। ल, अब यो क्वेसनमा इस्यु गरेको 10,000, एप्लिकेसन रिसिभ 16,000, अन एप्लिकेसन भनेर 30,000, अलटमेन्टको 40 र फर्स्ट एन्ड फाइनल कलको 30 छ, प्रिमियम डिस्काउन्ट छैन, 1,000 सेयरले एप्लाई गर्नेले केही पाएन भने छ निल भइहाल्यो, रेस्ट प्रोराटा बेसिस भनेको छ, यहाँ 16,000 बनाउनलाई यहाँ 15,000 ब्यालेन्स गर्नु पर्यो, यताको टोटल 10,000 बनाउनलाई यहाँ 10,000 ब्यालेन्स गर्नु पर्यो। यो एप्लिकेसन रिसिभ आयो, यो चाहिँ सेयर इस्यु गरेको आएको यहाँनिर, अनि 100 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलमा पैसा तिरेन भनेको छ क्वेसनले। यो 71 सालको सप्लिमेन्ट्री गरिरहेको छु मैले। अब सोलुसन स्टार्ट भयो, सोलुसनमा रिफन्ड भयो, जसले सेयरै पाएन, यहाँनिर हेर त 1,000 सेयर एप्लिकेसन दिएको नि सेयर पाएन, यसको रिफन्ड अमाउन्ट हुन्छ। एप्लिकेसन दिएको 1,000 सेयरको, सेयर नपाएपछि एप्लिकेसनको रेटले रिफन्ड अमाउन्ट 30,000, यो 30,000 रिफन्ड भयो। सेकेन्डमा एक्सेस अमाउन्ट, एक्सेस अमाउन्ट भनेको कसको हुन्छ, धेरै एप्लिकेसन दिने थोरै सेयर पाउने भन्नुको मतलब यो ग्रुप 15,000 सेयरको एप्लिकेसन दिएको, 10,000 सेयर मात्रै पाइयो भनेपछि रिफन्ड अमाउन्ट कसरी क्यालकुलेसन गर्ने, यो दुईवटाको डिफरेन्ट, यो 15,000 माइनस 10,000 गर्दा कति हुन्छ 5,000, 5,000 सेयरको बढी पैसा गयो, 5,000 सेयर इन्टु कहाँ बढी पैसा गएको एप्लिकेसनमा, एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने 1.5 लाख, यो एक्सेस अमाउन्ट। अब यो एक्सेस अमाउन्ट भइसकेपछि यो एक्सेस अमाउन्ट कसरी निस्क्यो भनेर अझै बुझ्ने हो भने, यो खासहरूले नबुझ्न सक्छ नि त, तिनीहरूको लागि म फेरि यहाँ देखाइदिन्छु। जस्तै यो 5,000 कसरी आयो भने, होला 15,000 निवेदन दिएको, 10,000 सेयर पाएको हो, इन्टु 30 यसरी आएको, 5,000 इन्टु 30 गर्दा 1.5 लाख यसरी भएको। अब यो यो ग्रुपले कति पैसा तिर्नुपर्छ अलोटमेन्टमा, यो जसको एक्सेस हो त्यसैले अलोटमेन्टमा कति पैसा तिर्ने, कसरी फाइन आउट गर्ने, यो ग्रुपले कतिवटा सेयर पायो 10,000, अब जतिवटा सेयर पायो त्यही अनुसार दोस्रो किस्त बुझाउने हो, 10,000 सेयर पाएको छ, दोस्रो किस्ताको रेट यहाँ 40 छ भन्नुको मतलब यिनीहरूले अलोटमेन्टमा बुझाउनु पर्ने पैसा कति रहेछ 4 लाख। यो ग्रुप जसको यो बढी पैसा भएको हो यिनीहरूले अलोटमेन्टमा बुझाउने पैसा 4 लाख, यिनीहरूको बढी भएको पैसा जम्मा 1.5 लाख, भनेपछि अलोटमेन्टमा बुझाउने पैसा भन्दा त एक्सेस भएको पैसा त थोरै भयो, त्यही भएर यो कम्पनीले यो 1.5 लाख पुरैलाई हाम्रो अलोटमेन्टमा ट्रान्सफर गर्दिन मिल्छ, त्यही भएर यो 1.5 लाख पुरै कम्पनीले अलोटमेन्टमा ट्रान्सफर गरिदिन्छ, किनकि तिनीहरूले अलोटमेन्टमा तिर्नु छ 4 लाख, उनीहरूको बढी भएको पैसा जम्मा 1.5 लाख, तिर्ने पैसा भन्दा थोरै भयो अलोटमेन्टमा, त्यही भएर यो सबै पैसा चाहिँ अलोटमेन्टमा ट्रान्सफर गरिदिन्छ। अब यसको हामी सर्लक जर्नल हेरौँ, एप्लिकेसनको अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको जर्नल हेरौँ। ल, अब हामी एप्लिकेसनको जर्नल, सेयर एप्लिकेसनको जर्नल, त्यसपछि सेयर अलोटमेन्टको जर्नल, सेयर अलोटमेन्टको जर्नल, त्यसपछि सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल। ल, यो जर्नल गर्छौँ, यो जर्नल गर्छौँ, यो जर्नल, तिनवटा छवटा जर्नल गर्छौँ। ल, अब एप्लिकेसनको फर्स्टको जर्नल के हुन्छ, एक नम्बरमा ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन, एप्लिकेसन रिसिभ कति भयो 16,000 सेयर इन्टु रेट एप्लिकेसनको 30, अब मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई गरौँ, 16,000 इन्टु 30 गर्दा 48,000, 4,80,000, ल यहाँ पनि 4,80,000 भयो, बिङ सेयर एप्लिकेसन मनी रिसिभ,
यो जल्लाई पनि थाहा छैन अहिलेसम्म, बिङ सेयर एप्लिकेसन मनी रिसिभ. अब सेकेन्ड हुन्छ सेयर एप्लिकेसन अकाउन्ट डेबिट, पैसा यही 4,80,000. त्यसपछि टु सेयर क्यापिटल हुन्छ, सेयर क्यापिटलमा इस्यु गरेको सेयर अनुसार पैसा राख्ने भनेको छु. इस्यु गरेको 10,000 इन्टु एप्लिकेसनको रेट 30, हाम्रो पैसा 3,00,000 मात्रै हो. त्यसपछि हुन्छ टु ब्याङ्क, जसले सेयर पाएन उसको पैसा फिर्ता गर्नुपर्छ. टु ब्याङ्क भनेको वर्किङ नोट नम्बर 1 छ, कति पैसा फिर्ता गरेको 30,000. त्यसपछि हुन्छ टु सेयर अलटमेन्ट, जसको एक्सेस हुन्छ त्यो पैसालाई अलटमेन्टमा ट्रान्सफर गर्नुपर्छ कम्पनीले. टु सेयर अलटमेन्ट यो चाहिँ वर्किङ नोट नम्बर 2, एक्सेस मनी 1,50,000. अब यो डेबिट र क्रेडिट बराबर हुनुपर्छ, बराबर भइसक्यो. 4,80,000, 3,30,000, 3,30,000, 3,30,000 र 1,50,000 4,80,000. ल 4,80,000 भयो. बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु, बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल भनेर लेख्नै सक्यो. अब अलटमेन्टको जर्नल हेरौँ. अब सेयर अलटमेन्ट, सेयर अलटमेन्ट ल अब अलटमेन्टको जर्नल. अब अलटमेन्टमा जर्नल जहाँको पैसा कल गर्ने हो त्यसलाई डेबिट, सेयर अलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल. अब इस्यु गरेको सेयर अनुसार 10,000 इन्टु अलटमेन्टको रेट 40 भन्नुको मतलब डेबिटमा 4,00,000 भयो, क्रेडिटमा पनि 4,00,000. 4,00,000 माग्यो, 4,00,000 माग्यो भन्दैमा ब्याङ्कमा 4,00,000 आउँदैन, अलटमेन्टमा ट्रान्सफर भएको पैसा घट्छ. पहिल्यैदेखि त्यही हो, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट. ल 4,00,000 माइनस यो अलटमेन्टमा ट्रान्सफर भएको यो 1,50,000 के गर्नु पर्यो, माइनस गर्नु पर्यो. माथि गइसकेको पैसा आउँदैन ब्याङ्कमा. 2,50,000 आयो, यहाँ पनि 2,50,000 भयो. ल बिङ सेयर अलटमेन्ट मनी ड्यु, फर्स्ट जर्नलको नाइरेसन, सेकेन्ड जर्नलको नाइरेसन, बिङ सेयर अलटमेन्ट मनी रिसिभ, यो पनि झिन्जी भयो. अब हाम्रो पालो सेयर फर्स्ट एन्ड फाइनल कल. सेयर फर्स्ट एन्ड फाइनल कलको एक नम्बरको जर्नल पैसा मागेको जर्नल, जहाँको पैसा माग्ने हो त्यसलाई डेबिट भनेको छु. सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल, इस्यु गरेको सेयर 10,000, फर्स्ट एन्ड फाइनल कलको रेट 30 भन्नुको मतलब यहाँ 3,00,000 भयो डेबिटमा, क्रेडिटमा नि 3,00,000. 3,00,000 भयो. अब ब्याङ्कमा पैसा आउँछ, अब ब्याङ्कमा पैसा आएको चाहिँ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड अन ड्यु नाइरेसन, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड अन ड्यु. अब पैसा आएको जर्नल ब्याङ्क अकाउन्ट डेबिट. अब यहाँ एकजना मान्छेले पैसा तिरेको छैन, कल इन एरियर, पैसा नतिरेपछि त्यसलाई हामी कल्सिङ एरियर्स अकाउन्ट भन्छौँ. अब कल्सिङ एरियर कति त भन्दाखेरि 100 सेयर पाउनेले पैसा तिरेन भने छ, 100 सेयर होल्ड गर्नेले कहाँ पैसा तिरेन, फर्स्ट एन्ड फाइनल कल भनेपछि 100 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलको रेट 30 गर्दाखेरि 100 × 30 गर्दा 3,000 पैसा तिरेन छ. भनेपछि ब्याङ्कमा पैसा आउँदा मागेको 3,00,000, फर्स्ट एन्ड फाइनल कलको मागेको 3,00,000, 3,00,000 3,000 पैसा कटाउने हो भने हुन्छ 2,97,000. 2,97,000 ब्याङ्कमा आउने भयो. ल टु सेयर फर्स्ट एन्ड फाइनल कल भन्नुको मतलब यही 3,00,000. ल
फर्स्ट एन्ड फाइनलको 3 लाख। अब के हुने भयो, ए मागेको 3 लाख, 3 लाखमा कल्सिनेर 3 हजार भयो। कल्सिनेर कसरी 3 हजार, 100 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनलमा तिरेन भने अब 100 × फर्स्ट एन्ड फाइनलको रेट 30 गर न, 100 × 30 गर्दा 3000। अब 3 लाख मागेकोमा 3000 घट्ने भयो, कल्सिनेर जहिले पनि डेबिटमा हुन्छ 3000। अब यो टोटल 3 लाख मध्ये 3 हजार कल्सिनेर भयो, 2,97,000 ब्याङ्कमा आयो। जिन्दी तिमीलाई म एउटा होमवर्क दिन्छु, त्यो होमवर्क तिमीले गर्नु पर्यो। होमवर्कको लागि मैले यो मेटिङ तिमीले होमवर्क गर्नु पर्यो एउटा। मैले यहाँ डाटा चेन्ज गरेँ, के डाटा चेन्ज गरेँ भन्दाखेरि इस्यु गरेको सेयर चेन्ज गर्छु, एप्लिकेसन रिसिभ चेन्ज गर्छु, यो रेटहरू चेन्ज गर्छु, यो रेटहरू अनि यो अलोटेडहरू चेन्ज गर्छु, अनि यो सेयर होल्डरले होल्ड गरेको कन्सिनेर लसेन टोटल के हो सर तलब हुनुको। अब तिमीलाई एउटा क्वेशन बोर्ड एग्जाममै सोधेको क्वेशन दिन्छु। अब कुन क्वेशन दियो भने 69 सप्लिमेन्ट्री सेट बी, ल हामी पनि स्क्रिनशट हान्छु। 69 सप्लिमेन्ट्री सेट बी को क्वेशन दिए, अब इस्यु कतिवटा सेयर गरे, यहाँनिर इस्यु भनेको 10,000 सेयर, ल 10,000 सेयर इस्यु गरे अरे, एट द रेट 10 इच भनेर आयो, एट द रेट 10 इच, 10 इच भनेर आयो। एप्लिकेसनको रेट ₹3, अलटमेन्टको रेट ₹4, फर्स्ट एन्ड फाइनल कलको रेट ₹3 आयो। अनि सेयर कसरी भयो, एप्लिकेसन रिसिभ चाहिँ 20,000, एप्लिकेसन रिसिभ चाहिँ 20,000, 20,000 कसरी बाँड्यो भन्दाखेरि अलोटेड कसरी बाँड्यो, 5,000 सेयर, 5,000 सेयर एप्लिकेसन दिनेले फुल पाए, फुल भनेको 5,000, 10,000 एप्लिकेसन दिनेको 10,000 तिमीले 5,000 मात्र पाए, अनि रेस्ट एप्लिकेसन नो अलटमेन्ट। अब रेस्ट भनेको कति त, यताको टोटल कति हुनुपर्छ, एप्लिकेसन रिसिभ 20,000, यताको टोटल कति हुनुपर्छ, इस्यु गरेको 10,000, यता 10,000 भइसक्यो। अब यहाँ रेस्ट भनेको कति हुने भयो त, 15,000 भयो, रेस्ट भनेको यहाँ 5,000 हुने भयो, किनकि यहाँ 5,000 थप्दा मात्रै 20,000 हुन्छ। अनि नो अलटमेन्ट भनेको यसले 5,000 हो, किनकि 5,000 5,000 10,000 भइसक्यो, यसले 5,000 हो। अनि त्यसपछि अ सेयर होल्डर हु होल्ड 100 सेयर फेल टु पे, हो यहाँ चाहिँ 100 सेयर, ल 100 सेयर होल्ड गर्नेले पैसा तिरेन भनेको छ। अब यसको सोलुसन गर्ने, अब यसको सोलुसन गर्ने, अब यसको सोलुसन गर्दा पहिला सुरु तिमीहरूले के क्यालकुलेसन गर्नु पर्यो, पहिला सुरु तिमीहरूले रिफन्ड अमाउन्ट क्यालकुलेसन गर्ने, एक्सेस अमाउन्ट क्यालकुलेसन गर्ने, टोटल ड्यू अमाउन्ट अफ अलटमेन्ट क्यालकुलेसन गर्ने, सबै जर्नल त्यही नै हो, जर्नल त्यही नै हुन्छ, अमाउन्ट मात्रै चेन्ज हुन्छ, यो तिमीहरूले होमवर्क गर्नु पर्यो। त्यहाँ जस्तो छ जर्नल सेम त्यस्तै हुन्छ सबै जर्नलहरू, तर के चेन्ज हुन्छ, अमाउन्टहरू चेन्ज हुन्छ, किनकि अमाउन्टहरू हेर न, यो डाटा चेन्ज भयो नि, अघिकै क्वेसन हो, मैले डाटा मात्रै चेन्ज गराएको छु, रिफन्ड अमाउन्ट, एक्सेस अमाउन्ट र टोटल ड्यू अमाउन्ट अनि अलटमेन्ट तिमीले फाइन्ड आउट गर्ने, यो तिमीहरूलाई होमवर्क। अब जो जोले गर्ने गर्ने, बुझेन जसले आएन त्यसलाई मैले युट्युबमा भिडियो अपलोड गरिदिन्छु 1.5-2 घन्टा पछाडि, यसको सोलुसन हेर्ने त्यहाँनिर, यो अहिले छुटेको क्लासको भिडियो हेर्ने र यसको सोलुसन पनि म त्यहाँनिर अपलोड गरिदिन्छु, तिमीहरूले भिडियो हेर्ने।